नमस्कार साथीहरू, पीएससी आइक्यू मन्त्रमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी पढ्नेवाला छौं प्रब्लम्स अन एज है त। यसको हामी चाहिँ एउटा बेसिक कन्सेप्टबाट चाहिँ 4-5 किसिमको प्रब्लम्स कसरी सल्भ गर्ने भन्ने सिक्ने छौं है त। सबभन्दा पहिला हामीलाई चाहिँ प्रब्लम अन एजमा के हुन्छ भने तीनवटा एजको डिफरेन्ट टाइममा भएको तीनवटा एजको हामी मेन फोकस गर्छौं। त्यो क्वेशन सोध्ने भनेको पास्ट टेन्समा हो। अनि एकछिन है, क्वेशन सोध्ने भनेको तपाईको पास्ट टेन्समा हो र प्रेजेन्ट टेन्समा र फ्युचर टेन्समा। जस्तोसुकै क्वेशन सोध्दा पनि हामीले मेन फोकस गर्ने भनेको जहिले हामी प्रेजेन्ट टेन्समा। कुनै पनि क्वेशन सोध्यो भने हामी जहिले पनि पहिला प्रेजेन्टमा त्यसलाई चेन्ज गर्छौं, अनि त्यसपछि त्यसलाई फ्युचरमा सोधेको छ भने फ्युचरमा लग्ने, पास्टमा सोधेको छ भने पास्टमा लग्ने है त। अब जसरी कि एउटा क्वेशन सोध्ने हो, एउटा हेर्ने हो भने 8 सालको मेरो 8 साल पहिले मेरो एजको रेसियो 5:6 थियो र 6 वर्षपछि 7:9 भयो। अनि भन्नुस् त एजको डिफरेन्स कति भयो त? अब पहिला सुरु हेर्नु है त। यसले के सोध्दैछ तपाईको 8 साल पहिले रेसियो चाहिँ 5:6 थियो रे। अनि त्यसपछि भनेपछि यो पास्ट भयो नि, पास्ट भयो। अनि पास्टको चाहिँ हामी यहाँ के भन्छ 5 पहिला यसलाई 8 लेखौँ है त। अनि प्रेजेन्टमा प्रेजेन्टलाई चाहिँ हामी पीआरबाट गरिदिरहेछौँ है त। अनि प्रेजेन्टमा कति हो हामीलाई थाहा छैन र सोध्दै के र त्यसपछि 6 वर्षपछि कति भयो। फ्युचरमा हाम्रो भयो 7:9 छ अरे 6 वर्षपछि। यहाँ मात्रै डिफरेन्स सोधेको छ, त्यसैले हामी यो रेसियो लेखिरहेको छैनौँ। अब एजको डिफरेन्स कति भयो? अब यहाँबाट यहाँ 8 छ र यहाँबाट यहाँ 6 छ भनेपछि यही बिचको डिफरेन्स त सोधे हैन र हामीलाई। भनेपछि यो दुवैलाई जोड्दा हुन्छ 8 + 6 = हाम्रो 14 हुन्छ है त। अब कुरा ध्यान फेरि पनि क्वेशन बुझ्नु होला। अब प्रेजेन्टमा यसमा 8 साल पहिले 5:6 रेसियो थियो रे। अनि त्यसपछि 6 वर्षपछि 7:9 भयो। अनि दुवैको पास्ट र फ्युचरको बिचमाको एजको डिफरेन्स कति हो भनेर सोध्या रहेछ। अब प्रेजेन्टको हामीले त थाहा छैन, तर प्रेजेन्ट भन्दा माथिको र प्रेजेन्ट भन्दा पहिलाको त्यो चाहिँ हामीलाई थाहा छ। अनि दुवैलाई हामीले जोड्दिनौँ है त। यो हाम्रो पहिलो कन्सेप्ट भयो। एउटा यसमा हामी चाहिँ फाइटिङ रुल भनेर मैले एउटा ट्रिक बनाएको छौँ। त्यो फाइटिङ रुलबाट हामी 4-5 डिफरेन्ट टाइपको क्वेशनहरू सोल्भ गर्नेछौँ है त। त्यसमा पनि आउनेछौँ धेरै नै। अब अर्को क्वेशन हेरौँ है त। यो सेकेन्ड क्वेशन हाम्रो के छ, सोधिरहेछ भन्दैछ म र मेरो भाइको एजको डिफरेन्स 5 वर्ष छ भने 8 वर्षपछि हाम्रो एजको डिफरेन्स कति हुन्छ, भिन्नता कति हुन्छ? अब तपाईकै अब आफ्नै हेर्ने हो भने तपाईको र तपाईको बुवाको भिन्नता एजको डिफरेन्स भनेको यदि 20 इयर्स छ भने के 5 वर्षपछि चेन्ज हुन्छ र त्यो भिन्नता त कहिले चेन्ज हुँदैन नि त। जति वर्ष भए पनि भिन्नता जहिले पनि सेम हुन्छ। भनेपछि यसको अर्थ यो भयो कि हाम्रो 8 वर्ष सोधोस् या 10 वर्षपछि सोधोस् हाम्रो एजको भिन्नता जहिले पनि सेम नै हुन्छ। त्यसैले तपाई यो ध्यान गर्नु होला है त। मैले पहिला नै भनेको थिएँ कि अब हामी एउटा फाइटिङ रुल भनेर एउटा कन्सेप्ट मैले लिएर आएको छु। अब त्यो पनि तपाई पढ्नु होला। यो फाइटिङ रुल तपाईले एकचोटी बुझ्नुभयो भने यसबाट तपाईले 5-6 वटा डिफरेन्ट प्रब्लम एजको 5-6 वटा डिफरेन्ट टाइपको क्वेशन सोल्भ गर्न सक्नुहुनेछ है त। अब हेरौँ पहिलो क्वेशन। अब हामी यहाँबाट अब क्वेशनहरू सोल्भ गर्नेतिर लागौँ, जुन कि हाम्रो लोकसेवामा सोध्ने गरिन्छ। के भन्दैछ, द रेसियो अफ एज अफ 2 स्टुडेन्ट इज 3:2 है त। अनि त्यसपछि 1 इज ओल्डर टु अदर बाई 5 इयर्स, वाट इज देयर एज अफ यङ्गर स्टुडेन्ट। यसमा पनि फाइटिङ कन्सेप्ट चाहिँ युज भएको छैन। यङ्गर स्टुडेन्टको कति हुन्छ भनेर एज कति हुन्छ भनेर सोध्या रहेछ। अनि 3:2 रेसियो दिएको छ है त। 3:2 हामीले रेसियो पहिला नै निकालौँ। अब हेर्ने हो भने यो तपाईको यो 3 भनेको हाम्रो ठुलोको भयो र यो 2 भनेको सानोवालाको भयो है त। अब यो दुवैको डिफरेन्स सोधेको छ भने अब यो 3 - 2 पनि गर्दा हुन्छ। 3 - 2 घटायौँ भने, किनकि यो सानोबाट ठुलो घटाउने हो नि त भिन्नताको लागि, कति हुन्छ हाम्रो
यहाँ 1 हुन्छ, तपाईँ जुन कि हेर्न सक्नुहुन्छ। र पहिलादेखि नै के दिएको छ 5 इयर्स छ भनेपछि यो 1 बराबर हामी 5 लेख्न सक्छौँ। फेरि पनि कन्सेप्ट बुझ्नु होला। 3:2 रेसियो दिएको छ दुईवटा स्टुडेन्टको, ठुलो र सानोको। अनि त्यसपछि दुवैजनाको एजको भिन्नता भनेको 5 वर्ष रहेछ है त। अब यो रेसियो दिएको छ 3:2। यो 3:2 लाई हामी ठुलोबाट सानो घटाउने भने 3 त ठुलो 2 सानो हैन, 3 - 2 गर्यौं है त। अनि 3 - 2 = 1 गर्यौं। तर पहिलादेखि नै यो त रेसियोको भिन्नता हो, जुन कि 1 बराबर हाम्रो 5 कसरी हुन्छ, किनकि पहिलादेखि नै यो 5 गिभन छ है त। त्यसैले अब यो 5 भयो भने त्यसपछि सानोको एज सोधेको छ। अब हामीलाई थाहा भइसक्यो 1:1 भनेको 5 भयो। अब सानोको सोधेको छ भने हामीले 2 बाट मल्टिप्लाई गरिदिन्छौँ, जुन कि हाम्रो 10 इयर्स भयो। त्यसो भए हाम्रो एन्सर 10 इयर्समा एन्सर भयो। त्यसमा हामी टिक लगाइदिन्छौँ है त। अब अर्को क्वेसन हेर्नु। एट द प्रेजेन्ट एज, यसमा चाहिँ फाइटिङ रुल युज भएको छ है त, यो राम्ररी बुझ्नु होला। एट द प्रेजेन्ट एज द रेसियो एज अफ माया एन्ड छाया इज 6:5। अनि त्यसपछि के भन्दैछ, प्रेजेन्ट एज अफ माया र छायाको 6:5 छ अरे। 15 वर्षपछि यिनीहरूको एज चाहिँ 9:8 भयो भन्दाखेरि मायाको प्रेजेन्ट एज कति रहेछ त। अब 6:5 भन्दैछ भनेपछि 5 मायाको 6 भयो र छायाको 5 भयो। अब त्यसपछि 15 वर्षपछि भनेको छ, त्यो हामीले प्लस गरिदिउँ। 15 वर्षपछि सोधेको हो नि त, त्यसैलाई हामी प्लस गर्यौँ है त। अनि त्यसपछि 9:8 भयो अरे है त। यो बुझ्नु होला 9:8 कसरी भयो भनेर। 15 वर्षपछि चेन्ज भएर हाम्रो 9:2 रेसियो भएको। अब यसलाई गर्नलाई कि हामी के गर्छौँ भने फाइट गराउँछौँ है त। अब फाइटिङ रुल भनेको यो जसरी क्रस मल्टिप्लाई गराउनु हो, तर हामी चाहिँ बुझ्नको लागि यतिकै फनीको लागि फाइटिङ रुल यसको नाम दिएको। अब 8 × 6 गर्छौँ र 9 × 5 गर्छौँ है त। एउटा कुरा ध्यान दिनु होला, यो के भन्छ, यसबाट जहिले पनि ठुलोबाट सानो घटाउने हो। कुन पहिला घटाउने भनेर यसमा हुँदैन। कुनै जरुरी छैन कि तपाईँ 6 × 8 होइन, पहिला 9 × 5 पनि गर्न सक्नुहुन्छ, तर जहिले पनि ठुलोबाट सानो घटाउने हो है त। अनि त्यस्तै हामीले गर्यौँ। 6 × 8 - 9 × 5 जुन कि हाम्रो 48 - 5 भयो, जुन कि 3 हुन्छ। अब त्यस्तै 15 को पनि भएको छ भने यो 15 सँग पनि हामीले क्रस मल्टिप्लाई गर्छौँ है त। यो 15 × 8 र 9 × 15, किनकि हाम्रो दुईवटा डिफ्रेन्ट टाइमको दिएको छ नि त हैन। अनि त्यसपछि यो 9 × 15 र -8 × 15 गर्यौँ भनेपछि यो कति भयो हाम्रो 135 - 120, जुन कि 15 आयो एन्सर। अब यो दुवैको हेर्ने हो भने यो दुईटै सेम हुन्छ नि त। यो दुईटैको भिन्नता हेर्ने हो भने सेम हुन्छ नि त रेसियोमा। जतिसुकै वर्ष भए पनि अब मानौँ कि मेरो वर्ष र मेरो भाइको वर्षको के भन्छ 6:5 रेसियो छ र एजको डिफ्रेन्स 10 वर्ष छ भने के 50 वर्षपछि हाम्रो भिन्नता चेन्ज हुन्छ त? हुँदैन नि त। त्यही त हामीले यो निकालेको के हो भन्दाखेरि जहिले पनि भिन्नता निकालिरहेछौँ, तर यो रेसियोको निकालिरहेछौँ। एक्ज्याक्ट हामीले निकाल्ने हो है त। अब रेसियोको कति हुन्छ भन्दाखेरि यो दुईटै सेम हुन्छ भन्दाखेरि हामी 3:15 लेख्न सक्छौँ। 3 = 15। अब यसलाई काटेर 1:5 भयो है त। अब यो 5 आएपछि यसलाई हामी के गर्छौँ भने रेसियोसित प्रेजेन्ट एजको रेसियोसँग मल्टिप्लाई गरिदिन्छौँ, जुन कि हाम्रो छायाको रहेको छ 5 र मायाको रहेको छ 6 है त। अनि मायाको कति हुन्छ भन्दाखेरि के सोधेको छ, मायाको कति हो भनेर सोधेको रहेछ। मायाको रेसियो त 6 थियो र हाम्रो कति आयो 5 आयो। अनि 6 × 5 मल्टिप्लाई गऱ्यौँ, कति आयो 30 आयो भनेपछि हाम्रो एन्सर 30 हुन्छ। त्यही छायाको सोधेको भए छायाको हाम्रो कति थियो 5 थियो। अब छायाको सोधेको भए 5 × 5 हाम्रो 25 हुन्छ है त। मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला। बुझ्नु भएन भने हामी अझै पनि फेरि यही कन्सेप्टबाट धेरै क्वेसनहरू गरेका छौँ। हामीसँग लास्टसम्म बस्नु होला है त। अगाडि बढौँ। 3rd नम्बरको क्वेसन। अब यसमा के छ भन्दै प्रेजेन्ट एज दुईटा भाइको प्रेजेन्ट एजको रेसियो 1:2 छ। 5 वर्ष पहिला रेसियो चाहिँ 1:3 थियो अरे। अब 5 वर्षपछि कति हुन्छ रेसियो त?
है त। सरी है, यो डीमा लगाएको होइन मैले एन्सर। अब हेरौँ प्रेजेन्ट रेसियो कति छ हाम्रो 1:2 छ। पहिला हामी प्रेजेन्टको लेख्छौँ, जुन पहिला गिभेन छ प्रेजेन्ट गिभेन छ भने पहिला प्रेजेन्टको लेख्छौँ 1:2 छ। अनि के भन्यो 5 वर्ष पहिला भन्दाखेरि -5 लेख्यौँ, कति थियो 3:1 1:3 छ त्यतिखेर। फेरि पनि हामी त्यही कन्सेप्ट युज गर्दैछौँ, मल्टिप्लाई गर्छौँ, फाइट गराउँछौँ, क्रस मल्टिप्लिकेसन गराउँछौँ, जे भन्नुहोस् तपाईँ। यो मल्टिप्लाई गराउँछौँ र सानो ठुलोभन्दा सानो गराउने हो जहिले पनि। त त्यसो भए 3:1 - 2:1 है त। तपाईँ हेर्न सक्नुहुन्छ 3:1 - 2:1 भयो। अनि त्यस्तै यसको पनि हामी गराउने हो नि त हैन। यो के भन्छ एउटाको दुईटा रेसियो दिएको छ भने हामी यो 5 को पनि त गराउनु पर्यो नि त हैन। अब 5 को पनि त्यस्तै गराउने हो 5:3 र 1 के भन्छ 1:5। त्यस्तै यसको पनि गऱ्यौँ हामीले 1:10। अब यो दुइटै इक्वल हुन्छ नि त। यो हामीले इक्वल किन गरेको मैले फेरि पनि सम्झा साथीहरूलाई। अब जसरी कि यो भिन्नता हामीले निकालेको, डिफरेन्स निकालेको 2 - 1 तर रेसियोकोबाट डिफरेन्स निकालेको। अब यो के भन्छ यो हाम्रो, अनि त्यस्तै यो 15 - 5 पनि डिफरेन्स हो रेसियोको, रियल प्रेजेन्ट एजको होइन, प्रेजेन्ट एजको डिफरेन्स छैन। त प्रेजेन्ट एज जहिले पनि कन्स्ट्यान्ट हुन्छ, तर रेसियोमा डिफ्रेन्ट छ भने यसरी नै लेख्ने हो। यो दुइटा सेम हुन्छ नि त हैन। त्यस्तै 1:10 लेख्यौँ हामीले। अब हेर्ने हो भने 1:10 छ भने यसलाई त हामी क्रस मल्टिप्लिकेसन गरेर काट्न मिल्दैन। अब सिम्पली यसमा प्रेजेन्ट एजमा मल्टिप्लाई गऱ्यौँ है त। अब प्रेजेन्ट एजमा मल्टिप्लाई गरेपछि 1:2 थियो भने कति कति रहेछ त 10 र 20। 10 र 20 थियो भयो है त। अब 5 वर्ष पछि भने रहेछ। त्यसो भए हामी सिम्पली त्यसमा 5 एड गरिदिँदा हुन्छ, जुन कि हाम्रो 10 + 5 / 20 + 5। अब त्यसपछि कति हुन्छ भन्दाखेरि 15:25, जुन कि हाम्रो भयो 3:5। भनेपछि हाम्रो कति रेसियो रहेछ त 5 वर्षपछि 3:5 रेसियो भएछ है त, जुन कि हाम्रो एन्सर सी नम्बरमा रहेछ। अब हामी अर्को नेक्स्ट क्वेसनतिर लागौँ। अब हामी आयौँ नेक्स्ट क्वेसन, सरी यो 4 नम्बरको क्वेसन हो। द रेसियो अफ एज अफ 2 पर्सन इज 4:7। दुईटा पर्सनको रेसियो 4:7 रहेछ। अनि त्यसपछि के भन्यो भने वान अफ देम इज ग्रेटर बाई 30 इयर्स। एकजना चाहिँ 30 वर्षले ठुलो रहेछ भनेपछि दुवैको कति एजको डिफरेन्स, सरी दुवैको समको एज कति होला त। अब त्यो गर्नेछौँ। रेसियो कति दिएको रहेछ 4:7 अनि डिफरेन्स 30 इयर्स है त। अब अघिदेखि नै हामी यही माइनस गरिरहेछौँ। अब 7 - 4 = हामी 30 लेख्न सक्छौँ, किनकि हामीलाई एक्चुअल थाहा छ नि त। यो 7 लाई यदि 4:7, अब यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ 7x - 4x = 4x = 30 भनेर पनि लेख्न सक्छौँ, भनेर त्यसरी हामी पनि लेख्न सक्छौँ है त। कुरा त्यही हो, त्यही यहाँ हामीले भेरिएबल नराखेको मात्र हो, डाइरेक्ट लेखेको। यो राम्ररी बुझ्नु होला। 7 - 4 = 30 लेख्न सक्छौँ। यो भनेपछि कति भयो त 3 = 30 भनेपछि 1:10 भनेपछि प्रेजेन्ट एज कति भयो त 4:7 रहेछ त। अब 4:7 को मल्टिप्लाई 10 ले मल्टिप्लाई गर्ने हो भने 4 × 10 + 7 × 10, जुन कि हाम्रो 40 and 70 भयो तिनीहरूको प्रेजेन्ट एज। अब यसको सम हेर्ने हो भने 40 + 70 गऱ्यौँ हामीले, जुन कि कति हुन्छ 110 हुन्छ। हाम्रो एन्सर रहेछ त्यसो भए बी नम्बरको एन्सर रहेछ है त। अब हामी चाहिँ 5th क्वेसनतिर लागौँ। यो 5th क्वेसन हो। अब यसले के भन्दैछ, द रेसियो अफ एज अफ 2 बोइज, दुईटा बोयको एजको रेसियो कति रहेछ 5:6। अनि त्यसपछि 2 वर्षपछि एज चाहिँ 7:8 भयो। त्यसो भए 12 वर्षपछि कति हुन्छ त। यसमा पनि हामीले सेम कन्सेप्ट लडाई रुल नै गर्ने हो, त्यही फाइटिङ कन्सेप्ट नै, फाइटिङ रुल नै लगाउने हो यसमा पनि। अब प्रेजेन्ट रेसियो कति दिएको छ 5:6 छ, 2 वर्षपछि 7:8 भयो रे। अब प्रेजेन्ट एज निकाल्नको लागि हामी त्यस्तै क्रस मल्टिप्लाई गर्छौँ, 7 × 8 गर्छौँ र जुन कि हामीले यहाँ लेखेका छौँ
42 7 into 6 plus 7 into 6 plus minus 48 into 5 अब 42 minus 5 2 भयो त्यसरी नै यसको पनि गर्यौं भने 8 into 2 minus 7 into 2 16 minus 14 भन्दाखेरि 2 अब 2 equal to 2 भनेपछि रेशियो 1 आएको रहेछ भनेपछि यिनीहरू दुई जनाको रेशियो 5 र 6 इयर्स एज प्रेजेन्ट एज भनेको 5 र 6 इयर्स नै रहेछ है त अब के सोधेको छ हाम्रो 12 वर्षपछि अब यो दुईटैमा 12 जोडेपछि आउँछ त 5 plus 12 by 6 plus 12 जुन कि हाम्रो आन्सर आयो 7:18 है त 17:18 भनेपछि हाम्रो कुन आन्सर रहेछ ए नम्बरको आन्सर रहेछ है त The current age of Sonali and Monali are 5:3 अनि त्यसपछि 5 वर्षपछि उनीहरूको एज 10:7 भयो रे अनि त्यसो भए मोनालीको करेन्ट एज कति रहेछ त प्रेजेन्ट एज कति रहेछ त है त प्रेजेन्ट रेशियो हामीलाई दिएको छ सोनाली र मोनालीको 5 र मोनालीको 3 त्यसपछि 5 वर्षपछि 10:7 सेम कन्सेप्ट युज गर्यौं हामीले 5:7 plus 10:3 अब 10:3 minus 7:5 30 minus 35 हामीलाई जसरी कि मैले यहाँ मिस्टेकली लेखेको छु है त अघि मैले भनेको हो नि त जहिले पनि हामीले ठुलोबाट सानो घटाउने यहाँ मसँग मिस्टेकली पहिला चाहिँ सानोवाला लेख्दै छु है त यहाँ यसको आन्सर जहिले पनि पोजिटिभमै आउँछ भन्दाखेरि 5 आउँछ यसको आन्सर 35 minus 30 गर्ने हो भने 5 आउँछ नि त हैन अनि त्यस्तै अर्को त्यसरी नै सेम 10 into 7 by 5 into 10 गरेपछि हाम्रो 50 minus 35 5 equal to 15 5 त्यसपछि त्यसरी नै यो 5 equal to 15 हुन्छ नि त इक्वल हुन्छ यो दुईटा अनि त्यसपछि क्रस गरेर यहाँ 1:3 भयो अनि प्रेजेन्ट एजमा हामीले 5:3 मा हामीले मल्टिप्लाई गर्यौं है त अब मल्टिप्लाई गर्दा 5 into 3 plus 3 into 3 भनेपछि 15:9 15 and 9 रहेछ प्रेजेन्ट एज सोनाली र मोनालीको सोधे रहेछ मोनालीको कति रहेथ्यो 3 into 3 भन्दाखेरि हाम्रो 9 इयर्स मोनालीको रहेछ जुन कि हाम्रो अप्सन बी रहेको छ है त अब हामी 6 तिर जाम क्वेशन नम्बर 6 ले के भन्दैछ क्वेशन नम्बर 6 ले भन्दैछ हामीलाई कि द डिफरेन्स बिट्विन प्रेजेन्ट एज अफ रोहित एन्ड अञ्जली इज 17 इयर्स अब रोहित र अञ्जलीको एजको भिन्नता 17 वर्ष रहेछ अनि त्यस्तै उनीहरूको इफ द रेशियो अफ देयर एज इज 8 इयर्स इज 2:1 8 वर्षपछि उनीहरूको एजको रेशियो 2:1 भयो रे त्यसो भए प्रेजेन्ट त्यसपछि फाइन्ड द प्रेजेन्ट एज अफ रोहित मदर रोहितको यसमा ध्यान दिनु रोहितको आमाको एज सोधेको छ जुन कि 28 वर्ष ठुलो थियो रोहित भन्दा अब त्यसको पनि हामी पहिला प्रेजेन्ट एज नै निकाल्नु छ हामीले पहिला पनि भन्दै थियौं कि हामी सधैं पहिला प्रेजेन्टमा फोकस गर्छौं अब के भनिया छ कि 8 वर्षपछि डिफरेन्स बिट्विन पहिला 8 वर्षपछि यिनीहरूको रेशियो 2:1 भयो रे अनि त्यसपछि एजको डिफरेन्स 17 इयर्स छ यो त हामीलाई थाहा छ है त अब त्यसरी नै हामी 2:1 छ भने यिनीहरूको 2 - 1 = 17 लेख्न सक्छौं त्यही हो हामी 2x - 1 = 17 गर्ने हो भेरिएबलमा तपाई बुझ्नुहुन्छ भने 1x 2 - 1 1 = 17 अब भन्दाखेरि रोहितको त कति थियो त 2:1 थियो रे अनि त्यसपछि 8 वर्ष पछिको एज 2 × 17 सँग मल्टिप्लाई गर्दाखेरि हाम्रो 34 भयो यो 34 ध्यान दिनु कि यो 8 वर्ष पछिको प्रेजेन्टको हामीले निकालेको छैनौं अब 8 वर्ष पहिले भनेपछि त हाम्रो प्रेजेन्ट एज आउँछ नि त रोहितको हैन जुन कि यहाँ रहेको छ यहाँ हेर्नु त अनि त्यसपछि प्रेजेन्ट एज हामीले 34 - 8 गर्यौं 34 - 8 गरेपछि कति हुन्छ 26 हुन्छ हैन त अब त्यसपछि प्रेजेन्ट एज अफ रोहित मदर जुन कि 28 वर्ष रोहित भन्दा ठुलो रहेछन् अब त्यसमा हामी 28 जोडेपछि आउँछ त प्रेजेन्ट एज अफ रोहित मदर भनेपछि हाम्रो 54 इयर्स भयो जुन कि हाम्रो अप्सन नम्बर डी रहेको छ है त आई होप कि तपाईलाई यो हाम्रो भिडियो मन पर्यो होला भिडियो मन पर्यो भने प्लिज लाइक शेयर र सब्स्क्राइब गर्नु होला त्यसपछि हामी अझै पनि यस्तै राम्रो क्वेशनहरु एकदम इजी तरिकाले नै तपाईलाई यसरी नै सिकाउने छौं प्लिज सब्स्क्राइब गरेर जानु होला है त धन्यवाद